दर्शकबिन नमस्कार। एबीसी टेलिभिजनको यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले विशेष गरी यस कार्यक्रममा देशको समसामयिक राजनीतिक विषयमा विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग संवाद गर्दै आएका छौँ र आजको कार्यक्रममा भने हामी विशेष गरी पछिल्लो समय जुन दलहरू चुनाव आगामी जुन स्थानीय तहको चुनावको छलफलमा केन्द्रित छन् नै, यस सँगसँगै कोभिड-19 लगायत नयाँ ओमिक्रोन का नयाँ सङ्क्रमणहरूले स्वास्थ्य क्षेत्र र जनजीवनमा प्रभाव तुल्याइरहेको छ र यससँगै एउटा जटिल विषय जुन नेपाल र छिमेकी मुलुक भारत को सीमा क्षेत्रमा जुन विवाद लामो समयदेखि छ। पछिल्लो समय भारत सरकारले त्यस क्षेत्रमा सडक निर्माणको गतिविधि अगाडि बढाउने भन्ने जुन विषय छ, यसले यो विवाद पुनः उत्कर्षमा पुगेको छ। यी विविध सन्दर्भमा रहेर अब राजनीतिक दल सरकार र छिमेकी सम्बन्धमा जुन यसकालीन समस्या देखिएको छ, यसलाई समाधान के कसरी गर्न सकिन्छ अथवा यी सन्दर्भमा रहेर आज हामी पूर्व मन्त्री एवं परराष्ट्रविद रमेशनाथ पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हाम्रो आजको कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। यो 5 दलको सत्ता गठबन्धनको सरकार अहिले लगभग 6 महिना अवधि पुरा भइसकेको अवस्था छ। यही समयमा हामीलाई नयाँ सङ्क्रमणले भनौँ न एक खालको जनजीवन प्रभावित तुल्याएको अवस्था छ। यो सरकारको पछिल्लो अवधिलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो विषयमा? एउटा विशेष परिस्थितिमा यो सरकार गठन भएको हो। नेपाली जनताले जुन पार्टीलाई करिब 2/3 बहुमत दिएर 5 वर्ष शासन गर्न पठाएका थिए, उनीहरूले आफ्नो बहुमतलाई सम्हाल्न नसकेपछि र आम जनतामा र राज्यका विभिन्न अङ्गहरूमा गतिरोधहरू उत्पन्न भएपछि त्यो सरकार विघटन भयो र जनताले आम चुनावद्वारा जुन दल र दलहरूलाई प्रतिपक्षमा 5 वर्ष भनेको थियो, तिनै दलहरू सत्तामा आए। यो प्रजातन्त्रमा एउटा अनौठो खालको एउटा अपवादको स्थितिमा यो सरकारको गठन भयो। यो सरकारको गठनको सँगसँगैमा त्रुटि कहाँनिर भयो भने सरकारमा आएका 5वटै दलहरू, यसका नेताहरूले यो सरकार कुन परिस्थितिमा बन्यो र यस सरकारको पछाडि संविधानको र संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतको स्टेक के छ भन्ने कुरालाई उनीहरूले वास्ता गरेन। नगरेर साबै बमोजिमकै ढङ्गबाट, साबै बमोजिमकै मानसिकताबाट, साबै बमोजिमकै चरित्रबाट, साबै बमोजिमकै सोच राखेर साबै बमोजिमकै ढङ्गबाट सरकार चल्यो। 6 महिना बित्यो। त यथार्थ कुरा के थियो भने साबिकमा नभएको अवस्थामा, साबिकमा नभएको व्यवस्थाबाट, साबिकमा नसोचिएको विधिले बनेको सरकारले साबिक बमोजिम हिँडेर पुग्नुपर्ने ठाउँमा पुग्न सक्दैन थियो। त्यहाँनिर कमजोरी भयो। दोस्रो कमजोरी के भयो भने हामीले यो जब करिब 2/3 बहुमत भएको सरकारले अवधि पुरा गर्न सकेन र त्यसको विघटन भयो आफ्नै कारणले, त्यो विघटन भएपछि बनेको सरकारलाई सर्वोच्च अदालतको फैसलाले जुन म्यान्डेट दिएछ, जुन चरित्र दिएछ, जुन आधार दिएछ, त्यसलाई नेताहरूले बिर्सिए।
सर्वोच्च अदालतले र संविधानले मिलाएर तपाईँले हेर्नुभयो भने के देखिन्छ भने यो सरकार अन्तिम विकल्पको रूपमा संविधानले व्यवस्था गरेको छ। बहुमत पाएको सरकारले, बहुमत पाएको पार्टीले सरकार बनाउने, बहुमत नभए संसदमा बहुमत हासिल गर्न सक्ने गठबन्धनले सरकार बनाउने इत्यादि जो संसदीय व्यवस्थामा प्रचलित विधिहरू हुन् सरकार गठनका, ती सबै विधिहरू असफल भएपछि हाम्रो संविधानले एउटा अर्को विकल्प तयार गर्यो, जुन विकल्प संसदीय व्यवस्थामा बिल्कुलै नयाँ छ। त्यो के हो भने संसदमा बहुमत प्राप्त गर्न सक्ने सांसदको नेतृत्वमा सरकार बनाउनु भने शेरबहादुर देउवा नेपाली कांग्रेसको संसदीय दलको नेताको हैसियतले होइन, संसदमा बहुमत हासिल गर्न सक्ने क्षमता भएको सांसदको हैसियतले प्रधानमन्त्री हुनुभएको छ। त्यसले जुन तात्विक फरक पार्यो, संवैधानिक आधारलाई फरक पार्यो, नैतिक आधारलाई फरक पार्यो, त्यो फरकलाई दुर्भाग्यवश प्रधानमन्त्रीजीले पनि बुझ्नु भएन, 5वटा दलले पनि बुझेन। अनि परिणाम के भयो भने हामी साबिक बमोजिमको ढङ्गबाट साबिकमा नभएको परिस्थितिलाई सम्हाल्नलाई, सम्बोधन गर्नलाई अगाडि बढेर 6 महिना बितायौँ। दोस्रो कुरा, नेपाली जनताले विचार गर्नुपर्ने, सम्झिनुपर्ने, मूल्याङ्कन गर्नुपर्ने कुरा के हो भने आज हामीले अपनाएको जुन व्यवस्था छ त्यो के व्यवस्था हो? संसदीय व्यवस्था हो, बेलायतमा जस्तो हुन्छ त्यस्तो पार्लियामेन्ट्री सिस्टम? त्यो पनि होइन, किनभने त्यो पार्लियामेन्ट्री सिस्टम अनुसार पनि हामी चलेका छैनौँ। प्रेसिडेन्सियल टाइप अफ सिस्टम हो अमेरिकाको जस्तो, त्यो पनि होइन। प्रधानमन्त्रीलाई त्यो अधिकार पनि दिएका छैनौँ। फ्रान्सको जस्तो सिस्टम हो जहाँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा शक्ति बाँडफाँड भएको छ, त्यो पनि होइन। हामी कहाँ राष्ट्रपति भने खोपाकोमा राख्या, थन्काएर राखेको छ, उहाँको कुनै भूमिका छैन। नैतिक बल मात्रै हो, नैतिक बल पनि राष्ट्रपतिले आर्जन गर्न सक्नु भएन। कुन व्यवस्था हो यो? यसलाई 2077 साल चैत 11 गते सर्वोच्च अदालतले जवाब दिएको छ, जुन जवाबलाई दुर्भाग्यवश नेपालको राजनीतिमा संलग्न हुनुभएका व्यक्तिहरूले, नेपालका राजनीतिक नेताहरूले, राजनीतिक विश्लेषकहरूले पनि हेक्का राख्नु भएन। त्यो सर्वोच्च अदालतले 2077 साल चैत 11 गतेको गरेको फैसलामा के भनिएको छ भने यो हाम्रो व्यवस्था, अहिले हामीले अपनाएको व्यवस्था आफ्नै अनुभवले खारिएको, आफ्नै आवश्यकताद्वारा अनुप्राणित एवं विशिष्ट स्वभावको छ। यो के हो त व्यवस्था भन्दा हाम्रो आफ्नै अवस्थाबाट आफ्नो अनुभवले खारिएको, आफ्नै आवश्यकताले अनुप्राणित एवं विशिष्ट खालको। परिणामस्वरूप यसमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन, संसदमा सरकार बनाउनको निम्तिमा दलको नेता हुनु पर्दैन, विशेष परिस्थितिमा संसदमा बहुमत प्राप्त गर्न सक्ने हैसियत सांसदले देखाउने बित्तिकै त्यो प्रधानमन्त्री हुन्छ, जुन अहिले हुनु भएको छ। त्यस निम्ति हामीले यो जुन चाहिने एउटा अनौठो खालको प्रयोग गऱ्यौँ, त्यो प्रयोगलाई सफल तुल्याएको भए, सार्थक बनाउने कोसिस गरेको भए अहिले विश्व प्रजातन्त्र जुन अस्चिलोमा परेको छ, अमेरिकादेखि, बेलायतदेखि, भारतदेखि नेपालसम्म, त्यसलाई यसले एउटा बौद्धिक खुराक दिन्थ्यो। तर दुर्भाग्यवश हामीले व्यवस्था चाहिँ सर्वोच्च अदालतको फैसला अनुसार आफ्नै अनुभवले खारिएको बनायौँ,
तर आफ्नो अनुभवबाट सिकेनौँ। किन नेपालमा पटक पटक प्रजातन्त्र दुर्घटनामा पर्यो भन्ने कुरा बिर्स्यौँ। आफ्नै आवश्यकताद्वारा अनुप्राणित बन्यौँ। तर हाम्रो आवश्यकता एउटा स्थिर सरकार हो, जवाबदेही भएको सरकार हो, जनताप्रति उत्तरदायित्व अनुभव गर्ने सरकार हो। त्यो हामीले दिन सकेनौँ र हाम्रो विशिष्ट खालको भन्यौँ त्यो विशिष्टता केमा देखाउने भन्ने कुरा हामीले देखाउन सकेनौँ। र हामी अहिले आएर मानसिक वैचारिक अलमलमा छौँ र एउटा यस्तो प्रयोगमा छौँ जसलाई नेपालको वर्तमान संविधानले अन्तिम विकल्पको रूपमा प्रस्तुत गरेको छ। त्यो अन्तिम विकल्पको प्रयोग जुन ढङ्गबाट भइरहेछ त्यो ढङ्गले आफ्नो जन्मको कारण, आफ्नो जन्मको आधार र आफ्नो जन्ममा राखेको चाहनालाई सम्बोधन गर्न सकिरहेको छैन। अब चुनाव चाहिँ गराउनलाई समयमै सम्पन्न हुने नहुनेमा आशंका छ। यो विषयमा के भन्नुहुन्छ? प्रजातन्त्रको जीवन रेखा हो चुनाव भनेको। जनतामा जाने, 5 वर्षमा जनतामा जाने, जनताको निर्णय लिने, 5 वर्ष त्यो निर्णयको आधारमा शासन गर्ने, त्यो प्रजातन्त्रको जीवन रेखा हो। त्यो जीवन रेखाको बारेमा प्रश्न उठ्न सक्दैन। उठ्ने अवस्था आउनु दुर्भाग्यको कुरा हुन्छ। दुर्घटनातिर देश उन्मुख भइरहेका छ भन्ने कुराको सङ्केत हुन्छ। तर त्यो 5 वर्षमा चुनाव हुने भन्ने कुरामा नेपालको जुन संविधान छ त्यो संविधानमा यति धेरै असङ्गतिहरूको सङ्कलन भएको छ। एउटा दफाले अर्को दफालाई अविश्वास गरेको छ। एउटा शक्ति केन्द्रले अर्को शक्ति केन्द्रप्रति अविश्वास गरेको छ, जसको गन्जागोलमा यो संविधान फँसेको छ। कार्यपालिकाको विधायिकामा, विधायिकाको न्यायपालिकामा, न्यायपालिकाको कार्यपालिकामा गन्जागोलको कन्टो द्वन्द्वको अवस्था छ। परिणामस्वरूप आज देशमा कार्यपालिका शिथिल छ, विधायिका थपनामा बसेको छ, निष्क्रिय छ। जनताका यति धेरै पीर मर्काहरू छन्, यति देशमा दुरावस्था छ, हाहाकार छ, संसदले त्यसलाई सम्बोधन गर्न सकिरहेको छैन। न्यायपालिका शिथिल छ। अहिले यो न्यायपालिकाले नेपाली जनताको मात्र होइन विश्व समुदायको पनि विश्वास गुमाएको छ। त्यसको मूल कारण के हो भने हामीले यो जुन व्यवस्था अपनाएका छौँ त्यो व्यवस्थाको विशेषता पनि बुझेनौँ, त्यसको विशेष परिस्थिति पनि बुझेनौँ, त्यसले भोगिराखेको विशेषै खालको चुनौती पनि बुझेनौँ। अब चुनावको कुरा गर्दाखेरिमा चुनाव नगरी हुन्न विकल्प छैन। संविधानले त्यसै भन्छ। चुनाव गर्यो भने यो अहिलेको महामारीलाई रोकेर चुनाव गराउन सक्ने अवस्था छैन। महामारी सँगसँगै चुनाव गर्न सक्ने क्षमता कति छ, जोखिम कति छ, त्यसको नेपाल सरकारले कति त्यसको मूल्याङ्कन गरेको छ मलाई थाहा छैन। तर म यहाँ तपाईहरुको लोकप्रिय च्यानलबाट जनतामा के प्रश्न उठाउन चाहन्छु भने जुन परिस्थिति आज देशमा छ, जुन समस्या देशले भोगिराखेको छ, स्थानीय निकायहरूले गाउँदेखि प्रदेश सरकार सम्महरूले को व्यवस्थाले जुन प्रभावहीनता भोगिराखेका छन् र आम जनतामा तिनले आफ्नो औचित्य साबित गर्न नसकेको अवस्था छ, त्यसलाई चुनाव गराएर जवाब दिन सकिन्छ, सम्बोधन गर्न सकिन्छ। यदि अब हुने चुनावबाट पनि चुनाव नगरी नहुने संवैधानिक बाध्यता छ, तर त्यो चुनाव गराएर साबी बमोजिम
जित र हार भइसकेपछि जुन परिस्थिति निर्माण हुन्छ त्यो परिस्थितिले आज जुन कारणले देशमा यो अवस्था आयो त्यसलाई समाधान गर्न त्यसको जवाब दिन सक्छ। यसको बारेमा कसैले सोचेको मैले थाहा पाउन पाइनँ। मेरो विचारमा समय छ। संविधानको जुन सीमा रेखा छ त्यसलाई उल्लङ्घन गर्ने प्रश्नै उठ्दैन, तर त्यसले दिएको सीमाको समय छ। त्यो समयमा राजनीतिक नेतृत्वमा बसेका, सत्ताको भागभण्डा लगाएर बसेका, त्यसका अतिरिक्त तृष्णाहरूले, त्यो तृप्तिमा लागेका नेताजीहरूले एकचोटि बसेर सोच्नुहोस् कि यो जुन परिस्थिति अहिले देशमा छ त्यसलाई यो चुनावले सम्हाल्न सक्छ। सकेन भने के अवस्था आउँछ। त्यस निम्ति त्यो चुनावमा जानु त पर्ने नै छ, तर त्यो चुनावले यसलाई सम्बोधन गरोस् भन्ने उद्देश्य राखेर एउटा प्याकेजमा नै सुधारका कुराहरू किन नगर्ने। हामीले स्थानीय निकायको गठन गऱ्यौँ, आम जनताको चुनाव मतद्वारा तिनलाई म्यान्डेट दियौँ, संवैधानिक र नैतिक बल दियौँ, तर परिणाम के भयो भन्दा अहिले जनतामा निराशा आयो। जुन उद्देश्यको लागि यी गठन भए त्यो उद्देश्य टाढिँदै गयो। त्यस निम्ति अनुत्तरित भएको र थपिएको चुनौतीलाई सम्बोधन नगरिकन मतदानमा गएर मतदानबाट समाधान निकाल्ने प्रयास गरियो भने सर्वोच्च अदालतको 2077 सालको फैसला अनुसार न त्यो आफ्नै अनुभवबाट खारिएको ठहरिएला, न आफ्नै आवश्यकताद्वारा अनुप्राणित ठानिएला, न आफ्नै विशिष्ट खालको ठानिएला। त्यसको जवाब नेताजीहरूले दिनुपर्छ। दर्शकबिन हामीले पूर्व मन्त्री एवं परराष्ट्रविद रमेशनाथ पाण्डेसँग अहिलेसम्म समग्रमा जुन 5 दलीय सत्ता गठबन्धनको सरकार छ, विशेष गरी जुन तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जुन सरकारले संसद विघटन गरेसँगै 5 दलको सत्ता गठबन्धनले सङ्घर्ष गर्दै अहिले सरकार सञ्चालनको अवस्थामा थियो। तथापि यो सरकार सञ्चालनको 6 महिनाको अवधि बितिसकेको छ र यो अवधि लगायत अहिले यो कोभिड-19 महामारीको सन्दर्भले अहिलेको राजनीति र जनजीवनमा पारेको प्रभावका विषयमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। र अब भने हामी पछिल्लो समय जुन नेपाल भारतको सीमा क्षेत्रमा जुन विवाद छ यस सन्दर्भमा रहेर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सीमा क्षेत्रमा जुन सडकै निर्माण गर्ने अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले चाहिँ त्यो विषयमा अभिव्यक्ति नै दिनुहुने, त्यो खालको चाहिँ अलिकति त्यसले चाहिँ भनौँ न फेरि पनि सीमा विवादको विषय चाहिँ लामो समयदेखि टुङ्गोमा पुग्न नसक्दा यो पटक फेरि पनि अब उत्कर्षमा आएको देखिन्छ। किनभने दलहरूले पनि यसमा विज्ञप्ति निकाल्ने, सरकारको ध्यान आकर्षण गराउने कामहरू गर्नुभएको छ। अब यसको समाधान कसरी, विशेष गरी कूटनीतिक पहलको कुरा आउँछ, तर कूटनीतिक पहल भनेको चाहिँ के हो त्यो विषय चाहिँ अलिकति अब दलहरू पनि स्पष्ट हुन नसकेको हो कि भन्ने जस्तो देखिन्छ। कसरी यसको समाधान गर्न सकेला त्यो यो सुरु गरौँ। हजुर, यो नेपाल भारत सम्बन्धका बारेमा अहिले उठेका इस्युजहरू बारे तपाईँले जे प्रश्न गर्नुभयो ती प्रश्नहरू असामान्य किसिमका छन्। प्रश्न असामान्य छ, हाम्रो व्यवहार
असामान्य छ र परिस्थिति पनि असामान्यतिर बढेर गएको छ। नेपालको आफ्नो दृष्टिबाट हेर्दाखेरिमा के लाग्छ भने हाम्रो कूटनीति शिथिल भएको छ। कूटनीतिक संयन्त्रहरू निष्क्रिय भएको छ। हामीले के खोजेको, कसरी त्यो हासिल गर्ने, त्यसको विधि के हो, त्यो विधि प्रयोग गर्ने मर्यादा के हो, त्यसको बारेमा गृह कार्य नै भइराखेको देख्दिनँ। अनुभवहरू त्यो दराजको अन्धकार कुनामा थन्किएर बसेका छन्। परिणामस्वरूप अहिलेको स्थिति आएछ। म तपाईँलाई यो कुरा बताउनुभन्दा अगाडि एउटा कुरा हामीले के याद गर्नुपर्छ भने यो कूटनीति चाहिँ आम जनताले बुझेको कूटनीतिभन्दा व्यवहारमा कूटनीतिक गरिने अभ्यास फरक हुन्छ। अधिकारीहरूको नियमित प्रक्रियाबाट हुने कूटनीति त्यसले सम्हाल्न नसकेपछि त्योभन्दा माथिको स्तरबाट, राजदूतको स्तरबाट, परराष्ट्र सचिवको स्तरबाट, त्यो शाखा प्रमुखको स्तरबाट, परराष्ट्र मन्त्रीको हैसियतबाट गर्ने कूटनीतिहरू हुन्छ। हामी नेपाल र भारतको सम्बन्धमा विगत केही वर्षका हाम्रा अभ्यासहरूलाई हेर्नुभयो भने के देखिन्छ भने यी सबै संयन्त्रहरू शिथिल भएर बसेका छन्। एकै पटक प्रधानमन्त्री स्तरमा कुरा हुन्छ अनि त्यो कुरामा अर्थहीन शब्दहरूको सङ्कलनबाट बनेको वाक्यांशले त्यो बैठकको औचित्य प्रमाणित गर्न खोजिन्छ र सकिन्छ। त्यति हलुका कुरा होइन कूटनीति। यसमा गम्भीरता पनि चाहिन्छ, सिप पनि चाहिन्छ, साहस पनि चाहिन्छ, संयम पनि चाहिन्छ। एउटा घटना म तपाईहरुको च्यानलबाट जनतालाई र सत्तामा बस्नुभएका मेरा मित्रहरूलाई सम्झाउँ। यो जुन विमान भारतीय वायुसेनाको विमानले नेपालको वायु सीमालाई उल्लङ्घन गरेर नेपालभित्र उड्यो भनेर होहल्ला भए, त्यो घटना के हो त? त्यो घटनामा नेपालले गरेको के हो, भारतले गरेको के हो, हाम्रा अनुभवहरूले के भनिरहेछन्? मैले अघि तपाईलाई भने हाम्रा अनुभवहरू दराजको अँध्यारोमा थन्किएर बसेका छन्। यो 1942 मा जब संसार विश्वयुद्धको अवस्थामा थियो, ब्रिटिस इन्डिया त जन्मिएकै थिएन, ब्रिटिस इन्डिया थियो। ब्रिटिस इन्डियालाई जापानी वायुसेनाबाट आक्रमण हुने खतरा थियो र ऊ त्यहाँ आन्तरिक सुरक्षा, बाह्य आक्रमणको खतरालाई सम्हाल्नु पर्ने समस्यामा ब्रिटिस सरकार थियो। त्यो बेलामा ब्रिटिस सरकारले नेपाललाई सैनिक सहायता माग्यो र हामीले सैनिक सहायता दियौँ। हाम्रो फौज युद्धमा गयो र धेरै अलि ठुलो सङ्ख्याको फौज भारतको राजधानी ब्रिटिस इन्डियाको राजधानी दिल्लीमा बस्यो। त्यस बेलामा ब्रिटिस इन्डियामा जापानी वायुसेनाको आक्रमण होला भन्ने डरले
त्यसको प्रतिरोध गर्नको निम्तिमा त्यसलाईबाट ब्रिटिस इन्डियालाई जोगाउनको लागि अमेरिकी एयरफोर्स पनि आएर बस्यो इन्डियामा, दिल्लीमा। अचानक अमेरिकी वायुसेनाले नेपालको विभिन्न भागहरूमा उड्न थाल्यो हाम्रो अनुमति नलिकन। र 1942 मा अमेरिकासित हाम्रो दौत्य सम्बन्ध स्थापित भइसकेको थिएन। अनि त्यसपछि भएपछि हाम्रो नेपाली सेना जो ब्रिटिस सरकारलाई सहयोग गर्नको निम्तिमा गएको थियो नेपाली सेना, त्यस सेनाका प्रमुख थिए जनरल बहादुर शाह, बहादुर शमशेर। बहादुर शमशेरले आफ्नो मुकाम दिल्लीको बाह्रखम्बा रोडमा खडा गरेका थिए। त्यही बाह्रखम्बा रोडमा पछि जब भारत स्वतन्त्र भयो र भारतसित हाम्रो दौत्य सम्बन्ध भयो, त्यो बेलादेखि त्यही बाह्रखम्बा रोडमा नेपालको दूतावास बन्यो। अहिले पनि त्यही ठाउँमा छ दूतावास। सुरुमा त्यो दूतावास हाम्रो सेनाले ब्रिटिस भारतको सुरक्षाको लागि गएको नेपाली सेनाको ले त्यहाँ बसेको ठाउँ हो। त्यो भएपछि जनरल बहादुर शमशेरले ब्रिटिस अमेरिकी सेनाको कर्नल बेथेम भन्नेलाई बोलाए आफ्नो अफिसमा, बोलाएर बेसरी हप्काए। तिमीलाई कसले अधिकार दियो मेरो टेरिटोरीमा मलाई नसोधिकन आकाशमा हावाजहाज उडाउने भनेर विरोध गरेपछि अनि त्यसपछि अमेरिकाले रोक्यो र त्यो सुरक्षाको लागि गर्नु परेको बेलामा नेपाल सरकारको अनुमति लिन थाल्यो। यो कुरा ब्रिटिस सरकारले हालै सार्वजनिक गरेको दस्तावेजमा छ। तपाईँ आफ्नो सुरक्षामा, आफ्नो भौगोलिक अखण्डतामा आफू सतर्क हुनुपर्छ। नेपालले भारतबाट त्यो भएपछि के गर्यो त? त्यस निम्ति मैले भने शिथिलताको कुरा गरेँ। दोस्रो कुरा, जब लिपुलेखमा भारतीय रक्षा मन्त्रीले सडक निर्माण गरेको सार्वजनिक गर्नुभयो, अहिले हालै आएर प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो सडक निर्माण अगाडि बढेको, अझ अगाडि बढ्दै जाने सार्वजनिक गर्नुभयो। अनि हामी कहाँ हो हल्ला भए। नेपाल सरकारले किन थाहा पाएन पहिले कि उसको भूमिमा विदेशी सेनाले सडक निर्माण गर्न थालेका छन् भन्ने कुरा किन थाहा पाएन? सडक निर्माण अगाडि बढिसक्यो किन थाहा पाएन? निर्माण पुरा भइसक्यो किन थाहा पाएन? थाहा पाइकन चुप लागेर बसेको भए तिनले जवाब दिनुपर्छ नेपाली जनताको सामान्यमा। थाहा नपाएको भए थाहा नपाउने संयन्त्र किन राख्ने? कसरी सुरक्षा हुन्छ मुलुकको? यसको जवाब न त्यस बेलाका प्रतिपक्षले सोधे, न अहिलेका प्रतिपक्षले सोधे, न त्यस बेला प्रतिपक्षमा बसेका अहिले सरकारमा गएपछि त्यो कुरा सोचे, न त्यो बेलामा सरकारमा बसेर अहिले प्रतिपक्षमा ओर्लेकाहरूले सोचे। त्यो अवस्थामा मुलुक चलेको छ। दोस्रो कुरा, यो जुन चाहिँ भारतीय रक्षा मन्त्रीले टेलिभिजन इन्टरभ्यूमा भन्नुभयो कि नेपालको चित्त हामी दुखाउँदैनौँ, पर्यो भने टाउको निहुराएर भए पनि नेपालीलाई खुसी पार्छ। मैले जान्न खोजेको कुरा के हो भने के यो भारतको रक्षा मन्त्रीको यति प्रष्ट अभिव्यक्तिलाई, सार्वजनिक भनाइलाई, सार्वजनिक प्रतिबद्धतालाई नेपालका नेताहरूले सुने
टेलिभिजनमा हेरे, बुझे, त्यसको स्वाभाविक अनुक्रममा आउने दायित्व बुझ्न खोजे। नेपाल सरकारले भारत सरकारलाई रक्षा मन्त्रीले बोलेको कुराको आधिकारिकता स्थापित गर्नको लागि कुनै लेखापढी गर्यो? यस्तो शिथिलताबाट, यस्तो निष्क्रियताबाट के चाहिन्छ? देश सुरक्षित छ, तपाईँको ल्याकत छ, देशलाई तपाईँको जिम्मा लगाएको होइन नेपाली जनताले, जिम्मा पुरा गर्नुभएको छ तपाईँले। अब अहिले प्रधानमन्त्री नरेन्द्र मोदीले जुन वक्तव्य दिनुभएपछिको प्रश्न आउँछ कि भने पहिलेको सरकारले, केपी ओलीको सरकारले कूटनीतिलाई प्रेस डिप्लोमेसीबाट, सार्वजनिक बयानबाट सञ्चालन गर्न खोज्यो। परिणाम के हो भने त्यो सानो घाउ क्षण सेप्टिक भएर बस्यो। अहिलेको सरकारले त्यसलाई मौनताबाट, केही पनि निष्क्रियताबाट त्यसलाई सम्हाल्न खोजेको छ। रोग, विवाद, समस्या निष्क्रियताबाट समाधान हुन्छ। प्रधानमन्त्रीजीले यो स्वयं प्रधानमन्त्रीजीले भारतका प्रधानमन्त्रीलाई भेट्नुभयो, टेलिफोनमा पटक पटक कुरा गर्नुभयो। परराष्ट्र मन्त्रीले हतारिएर नियुक्त भएको परराष्ट्र मन्त्रीले न्युयोर्कमा गएर भारतका परराष्ट्र मन्त्रीलाई भेट्नुभयो। त्यसपछि पटक पटक उहाँको पनि कुरा भयो। यो विषयमा कुरा भयो त? भएन। नेपालको प्राथमिकतामा यो कुरा परेन। प्राथमिकतामै परेको होइन भने यो विषयमा किन चाहिँ यत्रो ठुलो कोलाहल भइरहेको? यदि यो गम्भीर विषय हो भने गम्भीरता बोध हुनु पर्यो। अब यसमा प्रश्न के छ भने यो जुन अहिलेको अवस्था छ भारतसँगको सीमा विवादको, यो सीमा विवाद गम्भीर छ। सीमा विवाद भनेकै जनताको मनोविज्ञानसित सम्बन्धित हुन्छ। जनताको मनोविज्ञान जति उत्तेजित हुँदै जान्छ त्यति समाधान टाढिँदै जान्छ। जति समाधान टाढिन्छ जनताको उत्तेजना त्यति नै बढेर जान्छ। त्यसले बडा जटिल, बडा गम्भीर विषय छ यो। यसलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भनिन्छ। कूटनीतिक माध्यम भनेको के? नेपालका भएजति राजनीतिक दलहरूले सार्वजनिक बयान दिनुभएको छ। सरकारमा बसेकाले पनि दिनुभएको छ, सरकारमा नभएकाले पनि दिनुभएको छ। तर उहाँहरूले संसदमा भएका राजनीतिक दलहरूले एक ठाउँमा बसेर तिनका नेताहरूले यसको बारेमा छलफल त गरेका छैनन्। देशको एउटा अडान हुनु पर्यो, एउटा दृष्टिकोण हुनु पर्यो, एउटा बाटो देशले अपनाउनु पर्यो, एउटा विधिबाट जानु पर्यो। त्यो किन गइएन? त्यहाँनिर किन कमजोरी अथवा शिथिलता अथवा अनिच्छा किन देखा परेको छ? त्यो मूल प्रश्न जुन छ, त्यो मूल प्रश्नलाई नहेरिकन हामीले यो कराएर हिँडेर हामी स्थितिले कहाँ पुग्छौँ? दुईवटा नेपाल र भारतका प्रधानमन्त्रीहरूले यो समस्यालाई परराष्ट्र सचिव स्तरको संयन्त्रबाट यसको समाधान खोज्ने निर्णय गरेको नै आज करिब करिब 8-10 वर्ष भइसक्यो। त्यो संयन्त्रको बैठक किन बसेको छैन?
संयन्त्रको बैठक नेपाल सरकारको भनाइ के छ भने संयन्त्रको बैठक बस्नुको लागि हामीले बारम्बार भनेका छौँ, तर भारतले दिएको छैन। भनेको अर्थ के? भारत वार्ता गर्न तयार नहुनुको कारण के? त्यो संवादहीनताको अवस्था किन सिर्जना भयो? त्यो संवादहीनतालाई तोड्नको लागि जुन कूटनैतिक सिपको आवश्यकता पर्छ, कूटनैतिक सिपलाई कूटनैतिक विश्वसनीयताले बल दिनुपर्छ। कूटनैतिक विश्वसनीयतालाई राजनैतिक स्थिरताले दिनुपर्छ। त्यो हामीले देखाउन नसकेका हो कि? भारतसँगको सम्बन्धमा मात्रै होइन, सबै महत्त्वपूर्ण देशकाहरूसँगको सम्बन्धमा मेरो अनुभवले के भन्छ भने यो नियमित रूपमा परराष्ट्र का सम्बन्धित शाखा प्रमुखहरूको स्तरबाट वार्ता हुन्छ, अनि राजदूतको मार्फतबाट हुन्छ, अनि परराष्ट्र सचिवको मार्फतबाट हुन्छ, परराष्ट्र मन्त्रीको हैसियतबाट हुन्छ। केही नलागेदेखि अथवा त्यो तहबाट समाधान हुन नसक्ने अवस्था विषय छ भने प्रधानमन्त्रीको हैसियतमा हुन्छ। हामी यो तहबाट हिँडिरहेछौँ कि छैन? कूटनीतिमा तीन किसिमको कूटनीति सक्रिय हुन्छ। एउटा अधिकारीहरूको स्तरमा, एउटा राजनीतिक स्तरमा, एउटा कन्फिडेन्सियल जो सार्वजनिक गरिँदैन। त्यो तीनवटै तह किन शीतल भएको छ? त्यस निम्ति यसको जवाब के हो भने कसलाई दोष लगाउने भनेर दोष लगाएर, दोष पन्छाएर, दोषी देखाइदिएर यो समस्याको समाधान हुँदैन, नेपालको हित हुँदैन। आवश्यकता छ यो एउटा सरकारको, एउटा पार्टीको समस्या होइन, यो राष्ट्रको समस्या हो। त्यस निम्ति राष्ट्र त्यसमा संलग्न हुनुपर्छ। राष्ट्र भन्नाले जो जसको अनुभवी छन्, जो जसको ल्याकत छ, जस जसको पहुँच छ, जस जसको अनुभव छ, ती सबै संलग्न हुनुपर्छ। सबैको एउटै उद्देश्य हुनुपर्छ, नेपालको हित गर्ने। त्यसको नेतृत्व देशको प्रधानमन्त्रीले गर्नुपर्छ। किनभने हाम्रो व्यवस्थाको प्रजातन्त्रमा सबभन्दा ठुलो अधिकारी प्रधानमन्त्री हो। जनताको म्यान्डेट पाएको प्रधानमन्त्री हो। जनताप्रति दबाबदेही प्रधानमन्त्री हुन्छ। त्यसनिम्ति उहाँले नेतृत्व लिनुपर्छ र नेतृत्व लिएर हिजो के भयो भन्ने कुरालाई अनुभवको लागि, शिक्षाको लागि ग्रहण गरेर त्यसमा नलमल लिएर नयाँ बाटो खोज्नुपर्छ। बाटो निस्किनुपर्छ, निकाल्नै पर्छ। किनभने जियोग्राफी, भूगोल र इतिहास दुवै यस्ता कुराहरू हुन् जसलाई हामी परिवर्तन गर्न सक्दैनौँ। त्यस निम्ति इतिहासबाट हामीले सिक्नुपर्छ, भूगोललाई परिपक्व ढङ्गबाट सञ्चालन गर्नुपर्छ। त्यो सञ्चालन गर्नलाई अनुभवहरू सम्झिनुपर्छ। दर्शकबिन आजको कार्यक्रममा हामीले पूर्व मन्त्री एवं परराष्ट्रविद रमेशनाथ पाण्डेसँग देशको समसामयिक राजनीतिक विषयमा, विशेष गरी जुन कोभिड-19 र नयाँ ओमिक्रोन जुन नयाँ सङ्क्रमण छ, यसले जनजीवन र स्वास्थ्य क्षेत्रमा परेको सङ्कट र यससँगै दलहरू जुन स्थानीय तहको चुनावका लागि छलफलमा जुटेका छन्, यसै गरी नेपाल भारत
जुन सीमा विवादको विषय छ यी समग्र विषयमा रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग हामी कार्यक्रममा पुनः उपस्थित हुनेछौँ नै। आजको कार्यक्रमबाट भने क्यामेरामा ध्रुव अधिकारीसहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।